तपाईको छोराको मनमा के छ, बाउको मनमा के छ, दाइको मनमा के छ थाहा पाउन अब धेरै सजिलो हुने दिन अगाडि आइरहेको छ। भर्खरै मात्र कम्प्युटर साइन्समा एउटा नौलो च्याप्टर थपिएको छ, जसलाई ब्रेन कन्ट्रोल्ड इन्टरफेस भनियो अथवा न्युरोन कन्ट्रोल्ड इन्टरफेस। त्यसो भनेको के हो भने आजको मितिसम्म हामीले बुझेको कुरा कम्प्युटरमा चमत्कार के पनि हो भने हामी बोल्दै जान्छौँ र त्यहाँ टाइप हुँदै जान्छ। त्यो इङ्ग्लिसमा थियो, अहिले नेपालीमा पनि त्यो सुविधा भइसकेको छ। हामी बोल्दै गर्दा त्यहाँ टाइप हुँदै जान्छ। यही ठुलो चमत्कार हो कम्प्युटर साइन्स। तर त्यो भन्दा पनि एक कदम अगाडिको कुरा गर्दैछु मैले, जसलाई ब्रेन कन्ट्रोल्ड इन्टरफेस भनियो। यहाँ तपाईले बोल्नु पर्दैन, याद राख्नुहोस् यो कुरा। यो प्रविधिमा तपाईले बोल्नु पर्दैन। तपाई कम्प्युटरको अगाडि बस्नुस्, तपाईको मनमा खेलेका कुरा उसले टाइप गर्दै जान्छ। क्यान यु इमेजिन इट? हो, यो बजारमा आएको छैन, यसमाथि एक्सपेरिमेन्ट हुँदैछ। तर यो 5 वर्षभित्र यो प्रविधि बजारमा हुँदैछ। त्यसलाई ब्रेन कन्ट्रोल्ड इन्टरफेस भन्छ। त्यसकारण तपाईको छोराको मनमा के छ, बाउको मनमा के छ, दाइको मनमा के छ थाहा पाउन अब धेरै सजिलो हुने दिन अगाडि आइरहेको छ। कम्प्युटर चलाइदेऊ, मनका कुरा त्यहाँ टाइप गर्दै जान्छ। Can you imagine it? यो भन्दा पनि वैज्ञानिकहरूले अझै अद्भुत कुरा योसँग एक्सपेरिमेन्ट गर्ने क्रममा पत्ता लगाएको कुरा के भने मान्छेको भाव मात्र टाइप गर्ने होइन, बाँदरको पनि, कुकुरको पनि। Can you imagine it? कम्प्युटरसँग उसलाई लिङ्क गराइदिनु पर्छ चिप्सको माध्यमबाट। त्यो लिङ्क भयो भने अब कुकुरले के फिलिङ गर्दैछ, हाम्रो भाषामा के सोच्दैछ, उनीहरूसँग भाषा हुँदैन, त्यसकारण शब्दमा उनीहरूले सोच्दैनन्, तर सोच्ने काम फिलिङ्सबाट गर्छ। अब बाँदरको इरादा के छ? नजिक बाँदर छ, टुवा परेर हामीलाई हेर्छ नि, यसको इरादा के छ, यसले ताना बाना भित्र के बुनिरहेको छ हामीलाई थाहा हुँदैन। यसले हामीसँग माया मागेको कि हामीलाई चिथोर्न खोजेको थाहा त छैन। तर अब यो प्रवृत्ति, यो ब्रेन कन्ट्रोल्ड इन्टरफेस आइसकेपछि यो बाँदरको इरादा के हो, यो कुकुरको इरादा के हो, यो कुकुरनीको इरादा के हो। Can you imagine it? भन्न खोजेको कुरा के हो त भने जसरी हामीले आवाज निकाल्दा एउटा ध्वनिको तरङ्ग बन्छ, आवाजको तरङ्ग, यो तरङ्गलाई पनि कन्ट्रोल गर्न सक्यो भने कतिपय मान्छेले एक किसिमको आवाज निकालेर ग्लासलाई फुटाइदिएको छ। पहिला पहिलाका वैदिक युगमा ऋषिहरूले आगो जलाउनको लागि उनीहरूले सलाई कोर्दैन थिए, मन्त्रोच्चारण गर्थे, हवन आफै बल्थे। त्यसो भनिरहँदा यो हजारौं वर्ष पुरानो कुरा यो होइन होला, यो यसको वैज्ञानिक आधारै छैन, यस्तो कुरा हामी गर्न सक्थ्यौं पहिला। अहिले त्यसको पनि वैज्ञानिक आधार र एक्सपेरिमेन्ट हुन थालेको छ कि ग्लासलाई समातेर एउटा आवाज निकालेर पनि त्यो ग्लासलाई फुटाइदिएका भिडियोजहरू देखिन पाइन्छ। अनि त्यो फेक होइन, यति फ्रिक्वेन्सी तरङ्ग, त्यो तरङ्गमा यति शक्ति हुन्छ, एउटा मिलेको तरङ्ग निकाल्यो भने खत्तम पार्दिन सक्छ ग्लासलाई। र यही कुरा वैज्ञानिकहरूले आगो बाल्नुमा त होइन, आगो निभाउने काममा गरिरहेको छ फेरि। Can you imagine it? यस्तो मसिन बनाइसक्यो
तपाईले ठुल्ठुलो आगो जलाउनुस्, त्यसलाई निभाउनुलाई ग्यास चाहिँदैन। अब फायर एक्सटिङ्ग्विसर छ नि, ग्यासबाट निभाउँछौँ, अब त्यसको आवश्यकता पर्दैन। अब मसिन यस्तो बन्यो, बटन दबाऊ त्यसले आवाज निकाल्छ कुनै किसिमको। त्यो फ्रिक्वेन्सी विभिन्न किसिमका फ्रिक्वेन्सी निस्कन्छन्, त्यो फ्रिक्वेन्सीले आगो निभाइदिन्छ। किनभने बिहान यो मेसिन बनि। अनि वैदिक ऋषिहरूले मन्त्र जप गरेर आफ्नो समिधालाई बाल्न थाले। समिधा भनेको हवनमा हालिने चरु काठहरू। त्यो समिधा उनीहरूले प्रज्वलित गर्थे भनेर लेखेको सुन्दा यस्तो त हुनै सक्दैन, यो अति रञ्जित भयो, अति संयुक्त भयो, यो अन्धविश्वासका कुरा भए भन्थ्यौँ हामीहरू। तर आज विज्ञान यहाँसम्म पुगिसक्यो, हो हामीले त्यो गर्न सक्दैनौँ, त्यो बेग्लै कुरा। हामीले बाल्न सक्दैनौँ आगो मन्त्र जपेर, कोही त्यस्तो बाल्ने माइका लाल कोही पनि देखेनौँ हामीले, त्यस कारण हामीलाई त्यो गलत लाग्यो। तर विज्ञान यति अगाडि बढ्यो कि उनले मसिनै बनाइदियो। सक्छन् यार, किन मान्छे। त्यसैले यहाँ मैले उदाहरण स्वरूप के दिन खोजेको भने, आगो बाल्नलाई होस् या ग्लास फुटाउनलाई होस्, यो त मान्छेले गरेको एक्सपेरिमेन्ट भिडियो छ। साउन्ड भाइब्रेसनबाट जुन आवाज निकाल्छौँ हामीहरू, त्यो आवाजको फ्रिक्वेन्सी निस्क्यो प्रपर रूपमा भने रोग ठिक पार्दिन सक्छ। गलत फ्रिक्वेन्सी निस्क्यो भने रोग ल्याउन सक्छ। यो कुरा हामीलाई थाहा त छैन, तर अनुभव जरुर गरेका छौँ। कोही कोही घर परिवार यस्तो हुन्छ, उसले 2-4 दिन कानमा कुरा सुनाइदियो भने म बिरामी। यस्तो हरेक घरमा प्रकारान्तरमा उसको कुरा सुनेदेखि न सुत्न सके न ठिकसँग उठ्न सके। झगडा भयो औँला ठला भनेको दिनदेखि मेरो निद्रा चढ। त्यो भएको थियो कि थिएन? छोराले छोरीले घर परिवारमा आवाज रिसको झोंकमा उसको फ्रिक्वेन्सी चेन्ज गरिदिन्छ उसले। अब प्रेममै पनि त्यसरी नै फसाएर हामीलाई स्वास्नी बनाइदिएको या हामीलाई लोग्ने बनाइदिएको। इमोराले प्रेममै पनि यस्ता चाहिँ खत्तम मान्छेले मलाई कसरी फसायो भन्दा फ्रिक्वेन्सी रहेछ क्या। आई लभ यु भनेको भए भाग्थ्यो, यो पनि फ्रिक्वेन्सी हो। आई लभ यु यो भगाउने फ्रिक्वेन्सी। उसले त मिलाएर यहाँ दिलदेखि भन्छ आई लभ यु डार्लिङ, आई लभ यु रियली। अनि यो मोरालाई के थाहा, यहाँ त शब्द होइन मन्त्र सुरु भयो। त्यस कारण पछि पत्ता लाग्छ अनि बोक्सी भनेर गाली गर्छ यसलाई। अरे यार, एक एक शब्द यसले रियालिटी क्रिएट गर्छ, चाहे त्यो ग्रुप रियालिटी होस् या सुन्दर रियालिटी होस्। द पावर अफ फ्रिक्वेन्सी, पावर अफ वर्डको कुरा पनि होला, तर यहाँ पावर अफ वर्डको कुरा गरेको होइन मैले, पावर अफ फ्रिक्वेन्सी। जुन आवाज निस्किन्छ त्यो आवाजमा सत्यलाई निर्माण गर्ने ताकत हुन्छ। त्यसकारण शास्त्रमा ऋषिमुनिहरूले के लेखिदिए त भने शब्द ब्रह्म। के अरे शब्द ब्रह्म। अरे यार, यो त 4-5 हजार वर्षदेखि वैदिक कालदेखि थियो, तर हामीले बुझेनौँ। जबकि जिन्दगी त्यसैको सेरोफेरमा चलिरहेको छ। त्यही शब्द ब्रह्मको कारण त्यो घरभित्र छिर्नै मन लाग्दैन। न छोराको आवाज सुन्न मन लाग्छ मलाई, न छोरीको, किनकि फ्रिक्वेन्सी थाहा छैन मलाई। अनि के भन्छ, म यिनीहरू नै मन पर्दैन। यिनीहरू मन नपरेको होइन, यिनीहरूको फ्रिक्वेन्सी मन नपरेको। त्यसकारण मान्छेले फ्रिक्वेन्सी भनेर थाहा नभएकोले स्वास्नी चेन्ज गर्छ धराधर। कतिले लोग्नी चेन्ज गरिदिन्छ। अरे यार, लोग्नी चेन्ज गर्नु पर्दैन या फ्रिक्वेन्सी चेन्ज गर्नु पर्यो। स्वास्नी पनि चेन्ज गर्नु पर्दैन, फ्रिक्वेन्सी चेन्ज गरेपछि। बोल्ने फ्रिक्वेन्सीको कुरा गर्दैछु अहिले। त्यसलाई त्यो आवाज जुन निस्कन्छ त्यसबाट
भनेका रियालिटी निस्कन्छ। यो कुरा जब कम्प्युटरमा हामीले बोल्दै गयौँ भने, इङ्ग्लिसमा बोल्यो भने इङ्ग्लिस निस्कन्छ, त्यहाँ चाइनिजमा बोल्यो भने चाइनिज निस्कन्छ, प्रिन्ट हुँदै जान्छ, राइट? यानि शब्द ब्रह्म भन्ने त प्रमाणित भयो नि, हामी जे बोल्छौँ त्यो ट्वाक्क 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 निस्कन्छ। अब कम्प्युटर यति अगाडि बढ्यो, मलाई बुद्धको पिक्चर चाहियो भन्नासाथ बुद्धको पिक्चर स्वाट आउँछ, होइन मलाई राक्षसको चाहियो राक्षसको आउँछ, होइन त? कम्प्युटरमा त त्यही हुने होइन र? आवाज दिनुस्, मलाई मेरी प्रेसीको चाहियो या तेरी प्रेसीको चाहियो भन्नुस्, भने पुग्छ यार। तिमीले जिन्दगी भर भन्न त भन्यौ, भन्न कहाँ छोड्यौ, तर गलत भन्यौ। तिमीले जिन्दगी भर नभनेको कहाँ हो र प्रिय, तर गलत भन्यौ, र त गलत कुरा प्राप्त हुँदै गयो, एक पछि अर्को। Can you imagine? तपाईले यस्तो सुन्दर जिन्दगी, यस्तो अवसरको जिन्दगीलाई नर्क कसरी बनाउनु भयो भन्नाले त्यही फ्रिक्वेन्सीबाट बनाउनु पर्छ। दिन रात फ्रिक्वेन्सी निर्माण हुन्छ, गलत फ्रिक्वेन्सी। Can you imagine? त्योभन्दा एक कदम कम्प्युटर साइन्स बढ्दैछ, त्यो भनेको विचारको फ्रिक्वेन्सी, द पावर अफ थट्स। अनि त्यसको पनि नबोलेको शब्दको पावर, बोलेपछि पावर हुन्छ। यो त कम्प्युटरले अहिले देखाइसक्यो, जे भन्यो त्यही प्रकट हुन्छ, राइट? अनि जिन्दगीमा पनि त्यही हो, तपाईले जे भन्नुभयो नि, सोनु भने सोनु आयो, मोनु भने मोनु आयो, जीवन होइन त? साला गधा भनेर गाली गर्यो, गधा नै आयो मान्छे। ऊ मान्छे गधा नभए पनि उसको स्वभाव तपाईले गधा गाली गरेपछि कसलाई गधा भनेको अनि फुर्ती लाउँछ, गधा भइहाल्यो। त्यसकारण तपाईको चारैतिरको वातावरण र जिन्दगी तपाईको शब्द वैखरीबाट निर्माण भएको छ। वैखरी भनेको भित्रको भाव जब प्रकट हुन्छ त्यसलाई वैखरी भनिन्छ, र त्यही वैखरीको परिणाम हो। र यो वैखरी हामीले कम्प्युटरमा त राम्ररी बुझौँ, अनि नबुझेको मान्छेलाई बालै मतलब छैन। किन मान्छे तर व्यवहारमा त त्यही भएको हो। मैले निकालेको फ्रिक्वेन्सीले एक दिन मैले प्रेसी पाएँ, प्रियतम पाएँ। मैले निकालेको फ्रिक्वेन्सीको कारण त्यो प्रेसीले आत्महत्या गरिदियो, हो होइन? त्यो प्रेसी पागल भयो, हो होइन? त्यो प्रेसी रोगी भयो, हो होइन? द्याट्स द पावर अफ शब्द ब्रह्म। क्या अहिले मैले वैखरी होइन, मध्यमा, यानी त्यो शब्द प्रकट हुन अगाडि जो हाम्रो भावमा चल्छ त्यसलाई शास्त्रीय भाषामा मध्यमा भनिन्छ। यो मध्यमा, यो जुन भाव चल्छ नि, विचार हो, त्यसको पनि फ्रिक्वेन्सी हुन्छ, तरङ्ग। अनि यो तरङ्ग हुन्छ भनेर अहिले टाउको यति मात्रै हल्लाउने हो, अहिलेलाई हेर्न त पाइँदैन, 5 वर्ष कुर्नुपर्छ। वैज्ञानिकहरू त्यही भन्छन्, 5 वर्षपछि आउने कम्प्युटरमा चिप्स लगाइदिनुहोस्, तपाईँले सरर जे विचार गर्यो त्यहाँ खरर स्क्रिनमा देख्न पाउने भएको छ। यो कुरा मैले जोड दिई किन भनिरहेको छु भने हामी जे सोच्छौँ, मनमा जुन विचार क्रिएट गर्छौँ, त्यो विचारले रियालिटी क्रिएट गर्छ। केही समय अगाडि साइन्टिस्टहरूले एउटा अद्भुत एक्सपेरिमेन्ट गरे, जो अहिले हामीले गुरु ऊर्जा बुझ्नको लागि वैज्ञानिक आधार बन्छ। उनीहरूले के गरे भने मुसाको टाउकोमा चिप्स लगाइदिए, अनि त्यसपछि त्यो मुसालाई खाना खोज्नको लागि एउटा मेज भनेको यस्तो वातावरण जसलाई भुलभुलैया भनिन्छ, एउटा मेज बनाइयो। अनि त्यो भुलभुलैया भित्र छिरेर उसले खाना खानुपर्छ। त्यो खाना कहाँ छ त्यो भुलभुलैयामा, उसले नाकबाट त सुँघ्न सक्छ, तर खाना कहाँ छ देख्न सक्दैन। अनि भुलभुलैया भनेको कस्तो, सुरुङ जस्तै हो, त्यहाँ छिर्यो, फेरि अर्को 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 ठाउँ निस्कन्छ। त्यसो गर्दा फसिरहन्छ सुरुङभित्र, भुलभुलैयाभित्र। गजबको कुरा, ती वैज्ञानिकहरूले जुन एक्सपेरिमेन्ट गरे मुसामाथि, एउटा उसलाई खाना खुवाउनको लागि, त्यो खाना पत्ता लगाउनको लागि हप्ता त्यो मेज भनेको भुलभुलैयाभित्र छिर्दै, त्यहाँ छिर्यो त्यहाँ भएन, त्यहाँ छिर्यो त्यहाँ भएन, त्यहाँबाट निस्कनु त्यहाँबाट निस्कनु, बास्ना आइरहेको छ तर खाना कहाँ हो पत्ता लगाएकै छैन। त्यो पत्ता लगाउनलाई हप्तौं लाग्यो, हप्ता।
अनि हप्ता लगाइसकेपछि अन्तिम हप्तामा गएर अन्तिम दिनमा गएर पत्ता लाग्यो मुसाको। ए यस, त्यो पत्ता लागेपछि उसलाई ज्ञान के भयो त्यो मुसालाई भने यो खाना पुग्नको लागि यहाँबाट यसरी आउनु पर्दो रहेछ भन्ने ज्ञान त भयो। तर त्यति ज्ञान पत्ता लगाउनको लागि के भयो, त्यति ज्ञान पत्ता लगाउनलाई हप्तौं लाग्यो। अनि त्यसपछि एकपल्ट पत्ता लागेपछि मुसालाई फेरि छोडिदिँदा त्यो मुसा त फुर्र गएर त्यहाँ क्वाप पकायो। एक्सपिरियन्स, अनुभव भनेको त्यस्तो चिज। एकचोटि पत्ता लागेपछि फुर्र गएर खान थाल्यो। यहाँसम्म त धेरै अचम्मको कुरा होइन, हामीलाई पनि भएको त्यही हो। किनकि सुरुमा साइकल चलाउँदा कति घाउ लाग्यो, कति चोट लाग्यो, राइट, कति गाह्रो भयो, हप्तौं लाग्यो। र आज हामी हात छोडेर साइकल चलाउन सक्छौँ। त्यही साइकलले हिजो हामीलाई लडाइदिएको थियो, आज हामीलाई साइकलले लडाउन सक्दैन। किन त भन्नाले अनुभव भइसक्यो, होइन त? यसरी ज्ञान जुटिसक्यो, जसलाई चाहिँ अनुभवमय प्रज्ञा भनिन्छ। त्यो अनुभवमय प्रज्ञा आइसक्यो। अब अघिको मुसामा आउँ, अघिको मुसाको कुरा सुनौँ। त्यो मुसाको चिप्स टाउकोमा त राखेको छ, अनि जे अनुभव गरेको छ त्यो मुसाले त्यो चिप्समा पनि रेकर्ड भएको छ। त्यो चिप्समा पनि त्यो चिप झिकेर वैज्ञानिकले इन्टरनेटमा राख्यो। मुसाले अनुभव गरेको चिप झिकेर इन्टरनेटमा प्रसारण गरिदियो। त्यो इन्टरनेटमा राखेर उनीहरूले के हेर्न थाले भन्नाले त्यही जातको मुसा, जसलाई गिनीपिग भन्छन्, गिनीपिग, त्यही जातको मुसा अरू मुसाहरूलाई ल्याएर त्यही मेजमा, त्यही मेज भनेको त्यही भुलभुलैया जहाँ हप्ता लगाएर बल्ल फेला पार्छ खाना भएको ठाउँ, अरू मुसा ल्याएर, त्यही जातको अरू मुसा ल्याएर छोडिदिँदा ती सबै मुसा खुरुरुरु गएर क्वाप पकाइदिए। 3 हप्ता लगाएर पत्ता लगाएको त्यो खाना पहिलो मुसाले, दोस्रो तेस्रो वर्गको मुसाले, त्यही जातको मुसाले केही मेहनत गर्नु परेन। Can you imagine it? केही मेहनत गर्नु परेन। किन त भन्नाले उसले अनुभव जुन खोपडीमा गरिसक्यो नि त्यसलाई नेटमा राखेर वेब बनाइदियो। Can you imagine it? अनि त्यो वेब त्यही जातको मुसामा त त्यो फ्रिक्वेन्सी ट्याक्कै जोडिन्छ। या क्वान्टम इन्ट्याङ्गलमेन्टको कुरा पनि हामीले बराबर गर्यौं। यो पनि मुसा, यो पनि मुसा, यो अनुभवी मुसा, यो अनुभव नभएको मुसा। यसले अनुभव गर्यो, यसले अनुभव गर्न साथ फ्रिक्वेन्सी एउटै मिल्दाखेरि यसले गरेको अनुभव यहाँ चाहिँ ट्रान्सफर हुन्छ। यसलाई के भनिन्छ? ब्रेन कन्ट्रोल्ड कम्प्युटर इन्टरफेस, ब्रेनले कन्ट्रोल। अब त युग यस्तोमा आउँछ, सोच्यो कि जे कुरा पनि प्रकट हुने कम्प्युटरको माध्यमबाट। तर त्यो समय अलिकति पर छ, तर हुने पक्का भइसक्यो। अब त दिन यस्तो आउँदैछ कि संसारभरको कलेज बन्द हुँदैछ, संसारभरको स्कुल बन्द हुन्छ। आवश्यकतै छैन हो, किनकि कसैले पढेको कुरा, जानेको कुरा, भोगेको कुरालाई यो ब्रेन कन्ट्रोल्ड कम्प्युटर इन्टरफेसको माध्यमबाट डाउनलोड गर्न सक्छ। जस्तै मेरा प्रोफेसरको सबै ज्ञान युनिभर्सिटीमा पढ्ने होइन, लिङ्क गर्ने वेबबाट, कम्प्युटरको माध्यमबाट, र त्यहाँबाट यहाँ डाउनलोड गर्ने दिन जानु पर्यो कलेज। त्यो दिन अब टाढा छैन। यो कम्प्युटर साइन्सको कुरा। अहिले त्यो कम्प्युटर साइन्सको त्यो टेक्नोलोजी बन्नलाई अझै केही वर्ष लाग्छ। तर हामी अहिले चाहिँ गुरु ऊर्जाको युगमा छौँ फेरि। अब यहाँनिर गुरु ऊर्जाले कसरी चमत्कार गरिरहेछ वर्ल्ड वाइड भन्ने धेरै मान्छेलाई लाग्छ नि। कतिलाई त अझै पनि यो अन्धविश्वासै हो, अझै पनि यो चाहिँ प्लेसिबो इफेक्ट हो, विभिन्न नाम दिन सकिन्छ तर्क गर्ने मान्छेले, त्यसो भन्न सक्छ। तर यसको वैज्ञानिक आधार मजबुत भएन भने उनीहरूको फ्रिक्वेन्सीले पनि हामीलाई प्रभावित गर्छ। नेगेटिभ कुरा गर्ने मान्छेको पनि एउटा फ्रिक्वेन्सी हुन्छ, त्यो फ्रिक्वेन्सीले हामीलाई प्रभावित गर्न सक्छ। त्यसकारण त्यस्ता मान्छेहरू भेटियो भने, आफूसँग वैज्ञानिक आधार भइदियो भने त्यसलाई मुभरि जवाब दिन सकिन्छ, राइट? अनि तपाईँको आस्था र श्रद्धा कायम हुन्छ। त्यो भएन भने फेरि साधना गर्न मन लाग्दैन। नेगेटिभ थिङ्किङ इज मोर पावरफुल देन पोजिटिभ थिङ्किङ, राइट? त्यसकारण अब के बुझ्नु पर्यो भने, अलिकति अगाडि डाक्टर रुपर्ट सेल्ड्र्याकले गरेको एक्सपेरिमेन्ट मैले भनेको थिएँ, जापानको एउटा टापुमा
बाँदरहरूलाई आलु पखालेर खान सिकाइयो। पछि अर्को टापु 100 किलोमिटर टाढाको टापुमा जाँदा ती बाँदरहरूले आलु ठल्ना साथै पटापट टिपेर पखालेर खान थाले। 100 किलोमिटर टाढाको टापुमा बीचमा पानी छ, सिकाइएको एक जमात बाँदरलाई आलुलाई पखालेर खाने, अर्को जमात बाँदरले टिपिसक्यो। ज्ञान ट्रान्सफर, त्यसलाई मर्फोजेनिक अथवा मर्फिक रेजोनेन्स भनियो। अनि यसबारे डिटेलमा बुझ्न चाहनुहुने साथीहरू हुनुहुन्छ भने डाक्टर रुपर्ट सेल्ड्र्याकको न्यू साइन्स अफ लाइफ भन्ने किताब पढ्नुहोस्। यहाँनिर त्यो बाँदरको एक्सपेरिमेन्ट होस् या भर्खर गरेको मुसाको एक्सपेरिमेन्ट होस् या कम्प्युटर इन्टरफेसको कुरा गर्दैछु, ब्रेन कन्ट्रोल्ड कम्प्युटर इन्टरफेसको कुरा गर्दैछु, जो सोच्न साथ प्रिन्ट हुने कुरा गर्दैछु। यो जम्मै कुरामा के युज हुन्छ त भन्नाले वेभ युज हुन्छ, तरङ्ग। अब गुरु ऊर्जा ध्यानमा पनि हुने त्यही हो। तपाईँ ध्यानमा बस्नुहुन्छ, हामी पनि ध्यानमा बस्छौँ। तर फरक के त, तपाईँ हामी मध्ये धेरै चाहिँ भर्खर चाहिँ ध्यान सुरु गर्ने मान्छे होला, कोही 10 वर्ष होला, कोही 5 वर्षदेखि, कोही 20 वर्षदेखि गरिरहनु भएको होला। तर यो मान्छेले 40 वर्ष प्लस 2 गर्दा 42 वर्षदेखि त्यो साधनाको जुन एक्सपिरियन्स छ, त्यो सबै कुरा अघि मुसाले टिपे जस्तै हजुरहरूले टिप्न सक्नुहुन्छ क्या। त्यसकारण विकासानन्द हाँस्छ भने त्यो हाँसो ट्रान्सफर हुन्छ, विकासानन्दले किताब लेख्छ भने त्यो किताब लेख्ने ट्रान्सफर हुन्छ, विकासानन्दले प्रवचन दिन्छ भने प्रवचन ट्रान्सफर हुन्छ। ट्रान्सफरको युग यो क्या। दिस इज द सर्टकट वे टु ट्रान्सफर्म। त्यसैले त्यो गुरु ऊर्जा ध्यान गर्दा त्यो अनुभव जुन तरङ्गित हुन्छ, तपाईँ पनि ध्यानमा बस्दा, यो शरीर पनि ध्यानमा बस्दा हामी दुईजनाको फ्रिक्वेन्सी मिल्छ, एउटै फ्रिक्वेन्सीमा जान्छ। जानासाथ यसको 42 वर्षको अनुभव तपाईँसँग आइरहेको हुन्छ। क्यान यु इमेजिन? दिस इज हाउ यु विल बी ट्रान्सफर्मड लाइक द्याट। त्यसकारण यो गुरु ऊर्जाको कन्सेप्टमा जति बढी अनुभव मैले भक्ति योगको माध्यमबाट समाधि, भाव समाधिको बोध भयो, ज्ञान योगको माध्यमबाट दारानगरमा, बनारसमा र जनकपुरमा ध्यान योगको माध्यमबाट, त्यो जम्मै कुरा पनि त्यो प्रोग्राम छ वेबमा, हो त्यो प्रोग्राम यु क्यान डाउनलोड। त्यति सजिलो भएको छ। त्यसकारण त मैले यसलाई क्वान्टम स्पिरिचुअलिटी अल्बर्ट आइन्स्टाइनको फर्मुलालाई सम्झनु पर्छ। संसारको सबभन्दा बढी प्रख्यात नम्बर 1 मा कुनै फर्मुला छ भने त्यो फर्मुला आइन्स्टाइनको E=mc² फर्मुला। यो आइन्स्टाइनको। अलिकति आइन्स्टाइनलाई बुझौँ। E भनेको एनर्जी, एनर्जी देखा पर्दैन, वेभको रूपमा, तरङ्गको रूपमा आउने कुरा हो एनर्जी। E इक्वल भनेको बराबर, M भनेको मास, मास भनेको पदार्थ। यानी पदार्थ र ऊर्जामा केही पनि फरक छैन, एउटै कुरा, केही पनि फरक छैन, अवस्था मात्रै फरक छ। पदार्थ भनेकै ऊर्जा बन्छ, ऊर्जा भनेकै पदार्थ बन्छ। E=mc²। तर त्यो जहिले पनि बन्दैन, जहाँ पनि बन्दैन। तपाईँले इच्छा गर्न साथ भन्ने कुरा पनि भएन। कहिले बन्छ त भन्नाले त्यहाँ एउटा कन्डिसन चाहिन्छ। साइन्समा त्यो कन्डिसनलाई चाहिँ c² भनियो, भेलोसिटी अफ लाइट। यानी एनर्जी प्रकाशको गतिमा भेलोसिटी अफ लाइटमा कुद्यो भने त्यो पदार्थ बन्छ। बिग ब्याङ थ्योरीले त्यही प्रमाणित गर्यो। ब्याङ एनर्जी पड्क्यो, त्यो लाइटको स्पिडमा आउँदाखेरि यो ब्रह्माण्ड बन्यो। अनि बिग ब्याङ थ्योरीले त्यही सिद्ध गरेको हो कि एनर्जी स्पिडमा आइदियो भने त्यो म्याटर बनिदिन्छ। तर त्यसको लागि चाहिँ कन्डिसन चाहिन्छ, भेलोसिटी अफ लाइट 1 सेकेन्डमा 3 लाख किलोमिटर। यो फिजिक्सको कुरा भयो। E=mc² त अल्बर्ट आइन्स्टाइनको फर्मुला भयो। अब हामीले नयाँ फर्मुला P=O/ अनि गामा 369 = न्यू लाइफ। P भनेको प्रब्लम अफ ह्युमन लाइफ। अब यो प्रब्लम साइकोलोजिकल पनि हुन सक्छ, फिजिकल पनि हुन सक्छ, आर्थिक पनि हुन सक्छ, सामाजिक पनि हुन सक्छ, राजनीतिक पनि हुन सक्छ। व्हाटएभर इज द प्रब्लम। किनकि दुनियाँमा जहाँ पनि जता पनि प्रब्लम त नहुने कुरा भएन। व्हाटएभर इज द प्रब्लम, राइट? P माने प्रब्लम भनेर लेख्नुस्, इक्वल टु O माने के? अपर्च्युनिटी। हरेक समस्या अवसर हो। व्हाटएभर इट इज, हरेक समस्या अवसर हो, राइट? तर त्यसलाई एउटा कन्डिसन चाहिन्छ।
जसले इक्वल टु एमसी स्क्वायरमा के छ, हरेक ऊर्जा एनर्जी नै म्याटर हो। ऊर्जा देखिँदैन, म्याटर देखिन्छ। हरेक एनर्जी नै म्याटर हो भने जस्तै हरेक प्रब्लम नै के हो, अपर्च्युनिटी हो, अवसर। हरेक समस्या अवसर नै हो। तर हामी समस्यालाई अवसर देख्दैनौँ, किनकि त्यहाँ एउटा कन्डिसन चाहिन्छ। भेलोसिटी अफ लाइट भने जस्तै आइन्स्टाइनको सूत्रमा c स्क्वायर भेलोसिटी अफ लाइट भने जस्तै यहाँ के छ त भन्नाले गामा 369, द्याट इज द कन्डिसन, द्याट इज द कन्डिसन। यदि गामा 369 लाई राम्ररी बुझेर प्रयोगमा ल्याउने हो भने अनि हरेक प्रब्लम के बन्छ, अवसर बन्छ। हरेक प्रब्लमले तपाईलाई तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ भन्दा उठ्ने एउटा मौका लिएर आउँछ। हरेक प्रब्लमले तपाईलाई तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ भन्दा माथि उठ्ने मौका लिएर आउँछ। यसको मतलब रिजल्ट के हुन्छ, नयाँ लाइफ, न्यू लाइफ, नयाँ जिन्दगी सुरु हुन्छ। थ्याङ्क यू भेरी मच।